आयुर्वेद उपचारमा मानिसहरूको कमै ध्यान जाने गरेको छ। विभिन्न विधिहरू प्रयोग गरेर स्वास्थ्यकर्मीले सेवा दिन थालेपछि आयुर्वेद उपचारतर्फ बिरामीको चासो बढेको हो। लामो समयसम्म ठूला ठूला अस्पतालमा गएर एलोपेथिक विधिबाट उपचार गराउँदा पनि रोग निको नभएको बताउँदै बिरामीहरू उपचारका लागि जिल्ला आयुर्वेद अस्पताल पुग्ने गरेका छन्। छिटो छरितो पनि सेवा यही कुरालाई लिएर अनि म चाहिँ अहिले यो यही ढाडको समस्याको लागि चाहिँ उपस्थित भएर गराउँदैछु। अहिले झन् यहाँ आएपछि धेरै राम्रो भएको छ मेरो। अहिले सिकताप गर्दा औषधि खाएर यो गेस्टिक उफ्रिने पनि धेरै घटिरहेछ अहिले, अनि खाना रुच्दैन, खाना पनि रुचाउँदैछ। दैनिक रूपमा 100 जनासम्म बिरामी आयुर्वेदिक उपचार गराउन आउने गरेको जिल्ला आयुर्वेद अस्पताल केन्द्र भोजपुरले जनाएको छ। बिरामीको सुविधालाई ध्यानमा राख्दै विभिन्न स्वास्थ्य उपकरण समेत जडान गरिएको छ। उपचारमा आउने बिरामीलाई विभिन्न आयुर्वेदिक औषधिको प्रयोगसँगै उपचारमा उपकरणको प्रयोग पनि गरिन थालिएको छ। भोजपुरका चाहिँ बिरामीहरूले पाइल्स फिस्टुला रोग, त्यस्तै गरेर ग्यास्ट्राइटिसको रोगहरू, त्यस्तै गरेर जोर्नीका रोगहरू को विशेष बिरामीको चाप रहेको छ। त्यो बाहेक अरू धेरै खालका रोगहरूको बिरामी त आउने आइ नै रहेकै छ। विशेष गरेर पाइल्स, हाड जोड्नी, अम्लपित्त, बाथरोग लगायतका बिरामीहरू आउने गरेका छन्। उनीहरूलाई उपचारसँगै कार्यालयले विभिन्न खाली सेवाहरू समेत प्रदान गर्दै आएको छ। कार्यालयले स्तनपान गराइरहेका आमाहरूलाई दुध वर्धक औषधि वितरण, ज्येष्ठ नागरिक योग शिविर समेत सञ्चालन गरिरहेको छ। हामीले ठाउँ ठाउँमा गएर चाहिँ इम्युनिटी पावर बढाउने, जसलाई चाहिँ हामी व्याधि क्षमता भनेर हाम्रो आयुर्वेदमा कोड गरिएको छ, त्यो औषधि चाहिँ हामी निःशुल्क रूपमा वितरण गरिराखेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिँ योग शिविरहरू पनि हामीले दिइराखेका छौँ। आयुर्वेदिक उपचारको फाइदाको बारेमा जनस्तरसम्म जनचेतना फैलाउन सके अझ धेरै बिरामीहरूले यसबाट लाभ लिन सक्ने देखिन्छ। बिरामीहरूको आकर्षण बढे पनि आफ्नै भवन नहुँदा तथा चिकित्सकहरूको कमीले सेवा प्रवाह भने केही समस्या हुने गरेको कार्यालयको भनाइ छ। युवराज विष्ट, भोजपुर।